चिरपरिचित नामहरू, ती नामसँग जोडिएका प्रसङ्गहरू अनि तपाईका प्रश्नहरू। कार्यक्रम सेलिब्रिटी आवर, सेलिब्रिटी आवर। गुड आफ्टरनुन, नमस्कार अनि स्वागत छ कार्यक्रम सेलिब्रिटी आवरमा। गुड लाइफ बिस्किट्सद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। र श्रोता, कार्यक्रममा म छु रश्मिला प्रजापति, प्राविधिक संयोजनमा हुनुहुन्छ दीपक सापकोटा। र कार्यक्रम सेलिब्रिटी आवरमा यहाँलाई थाहै छ प्रत्येक हप्ता हामी एकजना सेलिब्रिटी गेस्टका साथ उपस्थित हुन्छौँ। र आज यही क्रममा धेरै समयपछि गायक शिव परियार हुनुहुन्छ हाम्रो कार्यक्रमको आजको सेलिब्रिटी गेस्ट। यहाँलाई स्वागत छ। धन्यवाद छ। अनि रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुनेर बस्नुहुने सम्पूर्ण आदरणीय नेपाली श्रोता महानुभावहरू जो नेपालमा हुनुहुन्छ, नेपाल बाहिर हुनुहुन्छ, मेरो हार्दिक नमस्कार छ र तपाईँहरू सम्पूर्ण नमस्कार। हजुर। र श्रोता, गायक शिव परियारको परिचय दिइराख्नु पक्कै पनि पर्दैन। एकदमै धेरै हिट गीतहरू उहाँले गाउनुभएको छ। शिव परियार भन्दाखेरि गायन क्षेत्रमा अलिकति भए पनि रुचि राख्ने जोसुकै दर्शकले पनि उहाँलाई चिन्नुहुन्छ। सो बीचमा चाहिँ हामीले अलि नराम्रो न्युज सुनाएको थियौँ है, एक्सिडेन्ट भएको थियो करिब दुई महिना अगाडि। लगभग मेरो यो चौथो एक्सिडेन्ट हो। चौथो म आफू गएर ठोकिएँ, होइन कि खालि अरूले आएर ठोक्ने अथवा के हुने यो अब यो दिनदशाहरू नराम्रो, हाम्रो एस्ट्रोलोजीको अनुसार दिनदशा नराम्रो भयो भने चाहिँ एकदम धेरै दशा लाग्ने भन्छ नि। मैले चाहिँ त्यही फिल गरिरहेको छु। यो जनवरी टु मेसम्म मैले तिनवटा एक्सिडेन्टहरू बेयर गरेँ, होइन, एकदमै बाइक एक्सिडेन्ट मात्रै, बाइक एक्सिडेन्ट दुईवटा अनि एउटा दुईवटा गाडी एक्सिडेन्ट, होइन। अनि जसले पनि त्यही भन्छ क्या, ग्रह शान्तिहरू गराउनु, तपाईँको दशाहरू बिग्रिएछ भनेर ज्योतिष शास्त्रमा अलिकति विश्वास राख्ने मान्छेले, अनि मैले त्यो पनि गराइराखेको छु। अनि मलाई अर्को कुरा कस्तो पनि लाग्छ भने, अब हुने कुराहरू कसैले पनि रोक्न सक्दैन। यो प्राकृतिक, जुन प्रकृतिबाट हुने कुराहरू हुन्छ नि, त्यो चाहिँ कसैले पनि रोक्न सक्दैन जस्तो लाग्छ। तैपनि अब आफूले गर्नुपर्ने कर्तव्य गरिरहेको छु। हजुर। तर जे होस्, अहिले चाहिँ एकदम फिट हुनुहुन्छ। लगभग फिट छु, अब काम गर्न जान सक्ने भएको छु। हजुर हजुर। र हुन त यो बिचमा अब धेरै गाह्रो भयो होला, अब लगातार कन्टिन्युसली होइन गीत सङ्गीतमा लागिरहेको, कन्सर्टमा जाने मान्छे ओछ्यानमा पल्टिँदाखेरि त छटपट धेरै हुन्छ होला है। एकदम लगातार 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 कन्सर्ट पछाडि मेको फर्स्ट विकबाट इभेन्ट सकेर म घरमा रेस्ट गर्छु। अब बाँकी बसेको म्युजिक कोर्सहरू पनि पुरा गर्छु। अब फिजिकल एक्सर्साइजहरू भयो, अब डान्स क्लासहरू भयो। अब म त पर्फर्मर हो नि त, अलवेज अब इभेन्टमा जानुपर्छ। एकदमै पर्फेक्टली पर्फर्मेन्स गर्न नसके पनि कम्तीमा अडियन्सलाई चाहिँ, अडियन्सलाई एउटा इनर्जी हेर्दाखेरि, मान्छेलाई उसको एपिरियन्स हेर्दा, उसको एटिट्युड हेर्दा, उसको पर्फर्मेन्स सिम्पली हेर्दाखेरि चाहिँ मान्छेलाई बोर नलागोस् भनेर त्यो तयारीको लागि चाहिँ मैले आफूलाई सुरुवात गरिरहेको थिएँ। 20-25 दिनसम्म अब राम्रो भइरहेको थियो। त्यसपछि अब ब्लड एक्सिडेन्ट भयो। अब कुद्ने उफ्रिने अनि मनोरञ्जनको क्षेत्रमा काम गर्ने, डान्स गर्ने, गाउने, रमाइलो गर्ने मान्छेलाई अब उफ्रिने जुन बेस हुन्छ त्यो टेक्ने ठाउँ नै अब खत्तम भएपछि त साह्रै नराम्रो लाग्यो नि। कहाँ कम्पोज गर्ने नि, अब त्यो सकिँदै सकिँदैन नि। तपाईँको एउटा खुट्टा माथि पार्नुपर्छ, तल पाऱ्यो भने एकचोटि तल पारेर म 15 दिनसम्म उभिएर हिँड्नै सकिनँ, घस्रेर हिँड्नुपर्ने भयो। वासरुम जाँदा पनि घस्रेर जानुपर्ने, बेडरुम जाँदा पनि घस्रेर जानुपर्ने, बैठक आउँदा पनि भुइँमा यसरी सुत्नुपर्ने नि। मैले त्यो के फिल गरेँ भने, नराम्रो दिन सुरु भएपछि आकाशमा उडेको मान्छे पनि भुइँमा घस्रिन आउनुपर्ने रहेछ। किनभने मसँग खुट्टा थियो नि, त एउटा खुट्टाले टेकेर पनि म क्रस टेकेर हिँड्न सक्थेँ नि त, अर्को खुट्टा मैले झुन्ड्याउनै नहुने क्या, त्यो खुट्टालाई सुताउनु पर्ने क्या, त्यो ब्लड तल जमेर त्यस्तो भयो। त्यस्तो दिन अनि मान्छेको लाइफमा जे पनि आउँछ जस्तो लाग्छ मलाई चाहिँ। पक्कै पनि मान्छेको लाइफमा अप्स एन्ड डाउन्स आउँछ नै, र त्यसले सिकाउँछ पनि केही केही कुराहरू, होइन। कतिपल्ट एकचोटि सिकाएको त राम्रै हो, धेरैपल्ट सिकायो, एकचोटि सिकिसकेको कुरालाई बार बार सिकाउँदा चाहिँ अलिक गाह्रै हुँदैछ। हो, अब एक्सिडेन्ट भनेको त्यस्तै हुन्छ, आफू जति केयरफुल भए पनि अरूले हानिदिने केसेसमा त हामी जति केयरफुल भए पनि हुँदैन। त्यस्तै केस म फेस गरिरहेको छु, अलिकति चेन्ज गरौँ यो। हुन त अब यो कुरा पनि गर्नुपर्छ लाइफमा, किनभने त्यसमा कस्तो हुन्छ नि त, म पनि त्यो करिब म 2 महिना एक्सिडेन्ट भएर बेडमा हुँदाखेरि यति छटपटी हुन्छ, त्यही कुरा मैले तपाईँलाई सोधेको के भयो भनेर, होइन। मेरो चाहिँ एक्सपिरियन्स कस्तो छ भने, अब एक्सिडेन्ट पनि सामान्य किसिमको होइन क्या, एकदमै मृत्युको नजिक पुगेर मृत्युलाई देखेर फर्केको फिल हुन्छ क्या हरेक पटकको एक्सिडेन्टमा, होइन। त
तर अब सङ्गीतको आशीर्वादले गुरुहरूको आशीर्वादले हामीले त्यो फलोअप गरेको त्यो सङ्गीतको त्यो घरानिया त्यो घरानाको आशीर्वादले सम्पूर्ण नेपाली सङ्गीत जसले चाहिँ मलाई भित्रबाट साँच्चीकै राम्रोसँग मलाई सोच्नुहुन्छ उहाँहरूको शुभेच्छाले एकदम धेरै तपाईँको शुभचिन्तकले साथीहरूले सबैले विस पनि गर्नुभएको थियो सङ्गीतकै कारणले हो म बाँच्न सफल भएको जस्तो लाग्छ सबैको जुन कामना पनि लाग्छ नि त सबैले राम्रो चाहे पनि हुन्छ नै पक्कै पनि जे होस् अहिले शिव परिवार एकदम फिट हुनुहुन्छ एकदम नयाँ नयाँ अहिले सृजना गर्दै हुनुहुन्छ खुसी लाग्यो वेलकम ब्याक हजुर र अब नयाँ गीतको कुरा गरौँ है हजुर नयाँ गीत आज एउटा बजाउने जुन चाहिँ शिव परिवारले गाउने भन्दा एकदमै पृथक छ है के गीत हो यो गाइराखेको भन्दा पृथक यस मानेमा छ कि इन्डस्ट्रीको लागि पृथक होइन तर शिव परिवारलाई इन्डस्ट्रीमा जस्तो खालको जनरको एउटा सिङ्गरको हिसाबले चिन्नुहुन्छ कम्पोजरको हिसाबले चिन्नुहुन्छ त्योभन्दा डिफ्रेन्ट खालको कम्पोजिसन र सिङ्गिङ छ यसमा अनि प्लस मैले जहिले पनि इन्टरटेन बेसमा मात्रै लिरिक्सहरू काम गर्थेँ नि यो चाहिँ स्पेसली नेपालभित्र रहनुभएको युथहरू नेपालदेखि बाहिर जानुभएको युथहरू जति पनि नेपालको जनशक्ति छ नि त्यो यङ ब्लडलाई चाहिँ सङ्घर्षको दौरानमा त्यो सपना देख्ने त्यो ड्रिमरहरूलाई चाहिँ कुनै कुनै बेला थकान महसुस हुन्छ नि त्यो बेलामा झकझक्याउने उनीहरूभित्रको त्यो डिग्निटीलाई रेस्पेक्ट गर्ने जस्तो हामी नर्मली के गरेर हुन्छौँ भने आफ्नो साथीलाई अर्को साथीको इक्जाम्पल दिएर फलानले यस्तो गर यस्तो गर यस्तो गर तिमी यस्तो गर उस्तो गर भने हामी त्यो जस्तै कसैलाई हामी फलानु जस्तै बन भन्छौँ क्या जस्तो मैले यहाँ कुनै एउटा राम्रो गीत गाएँ भने फलानु जस्तै है अब इन्डियन जस्तो है फलानु जस्तो है चिलान जस्तै भनेर यता कम्पेयर गर्ने जुन छ नि त्यो नगरेर हरेक मान्छेभित्र भएको एउटा डिग्निटी हुन्छ नि एउटा प्रतिभा हुन्छ नि त्यसलाई चाहिँ त्यही हिसाबले चाहिँ फल्ने फुल्ने मौका दियो भने अवश्य पनि राम्रो हुन्छ भन्ने खालको एउटा म्यासेज टाइपको सङ्ग्स चाहिँ मैले गर्न लागेको छु मलाई लाग्छ अब यस्तो गानाहरू बजारमा आउने अब मैले गाइराखेको स्टेज नम्बरहरू जस्तो भाटबुट एकैछिनमा त हिट हुँदैन होला तर जो सपना देख्छ जसलाई जो सुतिरहेको छ सपना देख्ने मान्छे पनि उसलाई पनि झकझक्याउँछ र जो एकदम हार्डवर्क गरिरहेछ उसलाई पनि त्यो पेनमा चाहिँ एक खालको रिलिफ फिल गराउँछ सपोर्ट गर्छ भन्ने लाग्छ मलाई यो हाम्रो रेडियो नेपालमा लिरिक्समा फर्स्ट हुनुभएको हाम्रो आदरणीय दाई महेश आचार्य दाईको लिरिक्स छ अनि भोकल र कम्पोज चाहिँ मेरो आफ्नै रहेको छ अब यो ट्र्याकको माध्यमबाट म अबको न्यू जेनेरेसनमा जम्प गर्ने पनि ट्राई गरिरहेको छु अलिकति फरक शिव परिवारको जुन हामी जुन तरिकाले शिव परिवारको गीतहरू सुन्छौँ त्योभन्दा अलिक फरक पाराले चाहिँ एकदमै महसुस हुन्छ अब समय सापेक्ष आफूलाई तयार गर्ने कोसिस श्रोता सुनौँ यो गीतको बोल चाहिँ के छ मलाई म जस्तै भन्नु मलाई म जस्तै भन्न देऊ एकदमै राम्रो छ सुन्दाखेरि बोल मात्र सुन्दाखेरि पनि गीत सुनेपछि पक्कै पनि श्रोताले यसबारेमा लेख्न सक्नुहुन्छ र श्रोता यहाँलाई सम्झौँ आजको हाम्रो कान्तिपुरको फेसबुक पेजमा हामीले पोस्ट राखेका छौँ शिव परियारजीलाई केही पनि प्रश्न छ भने तपाईँले त्यहाँ राख्न सक्नुहुन्छ नामसँग जोडिएका प्रसङ्गहरू अनि तपाईँका प्रश्नहरू कार्यक्रम सेलिब्रिटी आवर सेलिब्रिटी आवर पुनः स्वागत छ कार्यक्रम सेलिब्रिटी आवरमा र श्रोता तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रको र अहिले 96.1 मेगाहर्ज तपाईँले काठमाडौँ उपत्यका र पूर्वमा हुनुहुन्छ भने ट्युन गर्दै हुनुहुन्छ नेपालगञ्ज र धनगढीतिर हुनुहुन्छ भने 101.8 र संसारैभरि रेडियो कान्तिपुर .ecantipur.com लगन गरेर सुनिराख्नु भएको छ र हामीसँग आज हुनुहुन्छ गायक शिव परियार यहाँलाई पुनः स्वागत छ धन्यवाद हजुर र एकदमै राम्रो गीत एकदमै फरक खाले गीत है मजाको एकदम सुनिरहेको टाइपको गीत र एकजना श्रोतालाई पनि एकदम मन परेको छ यज्ञ पराजुली हुनुहुन्छ वा असम सङ भन्नुभएको छ उहाँले सो धेरै धेरै श्रोताले सुन्नुभयो राम्रो लाग्यो होला तर लेख्नलाई चाहिँ अलिक अल्छी लाग्यो जस्तो चाहन्छ तर केही क्वेसन्सहरू पनि छ हामी क्वेसन्स पनि भन्छ के भन्न खोज्नु भयो होइन केही पनि भयो उहाँलाई धन्यवाद भन्न खोजेको हजुर र त्यसै गरी नाथ मलाई ठ्याक्कै यो प्रोनाउन्स गर्न आएन NATHDLOV लेख्नु भएको छ नाम उहाँले बिगारेर साथ डाक्नु भएको छ नाथ डी लभ कसैले आफ्नो नामलाई अलिक युनिक देखाउन आजकल छ नि त फेसबुकमा त फेरि आफैले अब राख्न मिल्छ जे नाम राखे पनि होइन नयाँ गीत कहिले आउँछ भन्नुभएको छ भर्खरै हामीले बजायौँ अरू पनि गीतहरू अलिक फरक नयाँ भन्दा पनि होइन आज हामी जुन रेगुलर शिव परिवारका गीत चाहिँ बजाउँदैनौँ आज है
यो माहौल चाहिँ एकदम शान्त माहौल छ, पीस माहौल छ. अनि अनि यस्तो इन्टरभ्यूहरू चाहिँ मलाई साँच्चैकै मन पराउने, मलाई हृदयबाट चाहने. मैले के गीतहरू ल्याइरहेछ, शिव परिवार हिजो आज कस्तो भइरहेछ, अथवा अस्ति भर्खर एक्सिडेन्ट भयो, रिकभर भएर त सायद एफएममा आएको होला भन्ने एउटा म प्रति साँच्चीकै हृदयबाट चाख राख्ने मान्छेहरूको लागि चाहिँ यो इन्टरभ्यू उहाँहरूले ट्युन गरेर सुनिरहनु भएको हुन्छ. गीत मात्रै खोज्ने मान्छेले त गीत बटाएर अर्कोतिर लगाएर गीत सुनिहाल्छ होइन. र उहाँहरूको लागि चाहिँ गफ सँगसँगै मेरो इन्फर्मेसन, मेरो साङ्गीतिक जीवनको कुराहरू सँगसँगै मिठो मिठो गीतहरू हामीले पस्किन सक्यौँ भने उहाँहरूको मनलाई त्यो गीतले एकछिन भए पनि आनन्दित तुल्याउँछ भनेर मैले त्यो खालको गीतहरू चाहिँ आज सिलेक्ट गरेको छु. हजुर, र हामीले चाहिँ यो पोस्ट अघि बिहानै मैले हालिदिएको थिएँ होइन. हजुर, दिनेश राउतले कि बिहानै राख्नु भएको रहेछ, एक्सिडेन्टमा पर्नु भएको थियो, अहिले चाहिँ अवस्था कस्तो छ भनेर सोध्नु भएको रहेछ. उहाँहरू जस्ता धेरै शुभेच्छुकहरू, मेरो आफन्तहरू, मलाई एकदम हृदयबाट माया गर्ने, आफ्नो ठानेर माया गर्ने मेरो आफ्नो मान्छे, मेरो शुभेच्छुक, सङ्गीतको शुभेच्छुक, सबैको प्रार्थना पूजाले म राम्रो हुन सकेको छु. र उहाँले अर्को प्रश्न पनि सोध्नु भएको छ कि कस्ता गीतहरू ल्याउँदै हुनुहुन्छ, त्यसको आन्सर पनि सायद अलिअलि आइसक्यो. तिनवटा सङ्ग्स लगभग रेडी भइसक्यो. अब रेडी हुने बित्तिकै फुतफुत अब कुखुराले फुल पारे जस्तो दिन पनि भएन है. अब यो हामी भिडियोको लागि यो फ्रिडम सङ्ग्सलाई तयार गर्दैछौँ. सम्भवतः अबको 15-20 दिनभित्रमा हामी यसको भिडियो रिलिज गर्छौँ. यो यसको चाहिँ अलिकति अब लभ सङ जस्तो हुन्छ नि, केटाकेटी ट्याक्क अब ड्रेस यस्तो गर्ने, यस्तो ठाउँमा खिच्ने, केटालाई टक्क हात तान्ने होइन, यस्तो गर्ने भनेर स्टोरी बनाउँदा बनिहाल्छ. त यो गीतको लागि चाहिँ अलिकति च्यालेन्जिङ छ. अहिलेको टिनेजर्सहरूको एउटा स्ट्रगल गर्ने मान्छेहरूको, एउटा सपना देख्ने मान्छेहरूको के हुनसक्छ त बाटोमा, तगारोहरू लाइफमा, अप्ठ्यारोहरू, सोसाइटी हुनसक्छ, फ्यामिली हुनसक्छ, स्कुल हुनसक्छ, टिचर्स हुनसक्छ होइन, अफिसियल मान्छेहरू हुन्छ, त्यो सबै कुराहरूलाई चाहिँ हामी स्टडी गरिरहेछौँ. र महत्त्वपूर्ण कुरा त्यसमा चाहिँ एप्लाई गरेर हामी त्यो भिडियो बनाउने तयारीमा जुटेको भएर आफ्नो लाइफको पनि त तगारो होला नि त यो साङ्गीतिक करियरमा आउँदाखेरिको होइन र अब सहज त भएन होला. यस्तो छ, अभियसली हो, म गाना गाइरहेको हुन्छु तर अब मेरो डिग्निटीलाई नबुझ्ने मान्छेहरूले फलानले यस्तो गरिसक्यो, तँ चाहिँ यस्तो गरेछ, यस्तो गर्न भन्ने पनि छन् होइन. अब त्यो अर्थमा, त्यो अर्थमा चाहिँ मैले आफूले आफूलाई मनबाट, मुखले नभने पनि मनबाट उनीहरूलाई के भनिरहेको हुन्छु भने मेरो आफ्नै शैली छ नि, म अरू जस्तो बन्न आवश्यक छैन. भन्न खोजेकै त्यही, मलाई म जस्तै बन्न देऊ, मेरो अस्तित्व स्वीकार गरिदेऊ भन्न खोजेको हो. मलाई कोही जस्तो बन अथवा फलान जस्तो बन, चिलान जस्तो बन नभन भन्ने किसिमको त्यो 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 त्यही नै भन्न खोजे त्यो गीतबाट. हजुर, शिव परिवारलाई शिव परिवार भनेर बुझ्नु पऱ्यो, अरूसँग कम्पेयर चाहिँ हामी गर्न. समटाइम्स हुन्छ नि अब फलानो जस्तो नेपालमा अब माइकल ज्याक्सन, साकिरा, सोनु निगम यस्तो भनेर जुन त्यो गर्ने मलाई चाहिँ त्यस्तो राम्रो लाग्दैन होइन. एकदम टु बी अनेस्ट होइन, मैले आफ्नो कुरा भनेको, म शिव परिवार हो र मलाई शिव परिवारकै रूपमा सबैले स्वीकारिदिनु भयो, बरु थोरै रूपमा स्वीकार्दा खुसी लाग्छ, मलाई धेरै स्वीकार्नु आवश्यक छैन. अर्को एउटा प्रश्नमा जाउँ है. दिपेन्द्र पाण्डे हुनुहुन्छ, उहाँले अलि लामै प्रश्न गर्नुभएको छ तर मैले अलिकति मात्र लिएँ. तपाईँले जब साधनाको क्रममा जब हुनुहुन्छ नि, तपाईँ हार्मोनियम बजाउँदै गर्दाखेरि चाहिँ तपाईँको मानस पटलमा को महान कलाकारहरूको झुझल्को आउँछ भनेर, कसको चाहिँ अब हुन त उहाँले अनुसरण भन्नुभएको छ, अनुसरण त होइन होला, त कोबाट चाहिँ इन्फ्लुएन्स चाहिँ तपाईँ धेरै हुनुभएको थियो भनेर सोध्नुभएको छ. यस्तो रह्यो, सुरुवातको दिनहरूमा मैले नेपालका धेरै दिग्गज कलाकारहरूको गीत सुनेर म हुर्केको, म बच्चादेखि रेडियो नेपालबाट बजेका गीतहरू होइन. म नेपालका सबै आदरणीय स्रष्टा कलाकारहरूलाई हृदयबाट सम्मान गर्छु र त्योभन्दा बाहिर एकदमै क्यासेट कलेक्ट गरेर यो गाएको हो, यो गीत हो भनेर सुन्ने अवस्थाहरू पनि थिएन मेरो लाइफमा. र पछि 81 म सङ्गीत पढ्न थालेँ. सङ्गीत पढ्न थालिसकेपछि मैले पढेको घराना, ग्वालियर घराना, मेरो गुरुले इन्डियामा पढेर आउनुभएको र गुरुहरूको त्यो कथा कहानीहरू, त्यो त्यो हिस्ट्रीहरू, त्यो त्यो रियल एक्सपिरियन्सहरू सुन्ने पछाडि चाहिँ एउटा एकदमै राम्रो क्लासिकल सिङ्गर बन्नुपर्छ भन्ने सोचका साथ म सङ्गीतमा लागेँ, आफूलाई त्यसरी डाइभर्ट गरेँ. र अहिले पनि म रियाजमा बस्दाखेरि चाहिँ म एकदमै विख्यात भारतीय उस्ताद पण्डितहरूलाई सम्झिन्छु क्या, उहाँहरूको जस्तो कसरी तयार गर्ने त आफूलाई. सिम्पली गाने गाउनको लागि त त्यस्तो आवश्यक पनि छैन, त्यति तयार गर्नुपर्ने जरुरी पनि छैन, कसैले तयार गराएको छ थाहा पाउनु भएको छैन नि होइन. तर मेरो चाहिँ सङ्गीतको उद्देश्य, सङ्गीत यस अध्ययन गर्नुको उद्देश्य सिर्फ एउटा गीत मात्रै गाउनु नभएर पछि गएर एउटा राम्रो मास्टर्स, गुरु,
हुन सकूँ भन्ने अभिप्राय पनि भएको भएर म सङ्गीतलाई एकदमै हार्डली अब स्टडी गर्ने र प्र्याक्टिस गर्ने कुरामा अझै पनि आफूलाई होमिराखेको छु तर मलाई लाग्दैन कोही मान्छेले अब तिम्रो बुट्टे चोलीमा म ढल्किएँ भनेर गीतै गाउनको लागि चाहिँ वर्षौँ अब सङ्गीत तपस्या गरेको छ मलाई लाग्दैन त्यो कुरा चाहिँ त्यति आवश्यक पनि छैन झम्के फुली नाखैमा बुलाकी भन्नलाई धुरन्धर शास्त्रीय सङ्गीतको 10 वर्ष अध्ययन गर्नु जरुरी छैन नि होइन मैले चाहिँ आफूलाई सङ्गीतको एउटा राम्रो गुरु बनाउन सक्छु कि शास्त्रीय सङ्गीतले तपाईँलाई ब्याकअप पनि गर्छ नि त भोइसलाई फर्ममा राख्छ होइन कुनै पनि खाली गीत गाउनलाई तपाईँलाई चाहिँ रेडी गर्छ नेपालको सिनेरिटीमा हामीले प्राय कलाकारहरूको हिस्ट्री हेऱ्यौँ भने रेस्पेक्टेड कलाकारहरूको हिस्ट्री हेऱ्यौँ भने सङ्गीत कहिले सुन्दै नसुनी पढ्दै नपढी गाएका गीतहरूले पनि नेपाली सङ्गीतमा एकदमै धेरै अजम्बरी गीत सङ्गीतको ठाउँ ओगटेको छ नेपाली जनताको माया सम्मान पाएको छ र कलाकारहरू एकदमै रेस्पेक्टेड एकदमै अवार्डेड हुनुभएको छ होइन त्यो कुरालाई ध्यानमा राखेर हेर्दाखेरि आजको दिनमा सामान्यतया सामान्य हिसाबले गीतै गाउनको लागि चाहिँ सङ्गीतको एकदम धेरै ठुलो अध्ययन आवश्यक छैन तर सङ्गीतभित्रै केही एउटा जुनुन बोकेर आउनु भएको छ र सङ्गीतबाटै केही गर्न खोजिरहनु भएको छ जिन्दगीमा र सङ्गीत नै तपाईँको लागि चाहिँ एउटा केही बाटो बनाउने सोच बनाएर तपाईँ आउनु भएको छ भने चाहिँ पक्कै पनि त्यसको लागि चाहिँ एकदमै हार्डवर्क गरेर तपाईँले सेवा परिवारले चाहिँ भविष्यमा अब कुनै त्यस्तो म्युजिकल इन्स्टिट्युट खोल्ने चाहिँ विचार रहेछ सिम्पल कुरा हो नि म पनि त फेज आउट हुन्छ मेरो पनि आवाज मन नपराइने अथवा आवाजै मन नपराइने त कसरी हुन्छ र जमाना यस्तो पनि आउँछ कि अब आवाज मन परे पनि बटालेर अर्को सुन्न मनपर्ने हुन्छ क्या जस्तो इन्डियामा धेरै बज्ने आवाजहरूमा आज अरिजित सिंहको आवाज मात्रै सुनिन्छ नि त होइन त्यो पनि बिस्तारै फेज आउट हुन्छ अभियसली हो त्यसको लागि पनि नेपालमा चाहिँ त्यस्तो छैन नि इन्डियामा जस्तो ट्रेन्डिङ छ होइन एउटै मान्छेको एकदम सुनिने अनि सट्ट चेन्ज हुने त्यो पुरा च्यानल चेन्ज गरेर जस्तै हाम्रोमा त्यस्तो छैन हामीलाई त्यस्तो लागेको हो त्यो त कलाकारले फिल गर्छ नि ओके सो अलिकति हामी ब्रेकभन्दा अगाडि गयौँ सायद ब्रेकतिर जाउँ हामी ब्रेकपछि पनि हामी पक्कै पनि आउनेछौँ आज अलिकति फरक शिव परिवारसँग कुरा गरिरहेछु म हुन त श्रोताले एकदम धेरै रिक्वेस्ट तपाईँको जुन पपुलर सङ्गहरू गाइदिनु न एक लाइन भनेर धेरैले रिक्वेस्ट गर्नुभएको छ सबैलाई समेटेर लास्टमा हामी एउटा नयाँ गीत वा कुनै तपाईँको चोइसको सुन्छौँ है त अहिले भने छोटो कमर्सियल ब्रेक चिरपरिचित नामहरू ती नामसँग जोडिएका प्रसङ्गहरू अनि तपाईँका प्रश्नहरू कार्यक्रम सेलिब्रिटी आवर सेलिब्रिटी आवर हजुर पुनः स्वागत छ कार्यक्रम सेलिब्रिटी आवरमा गुड लाइफ बिस्किट्सद्वारा प्रायोजित छ यो कार्यक्रम र हामीसँग हुनुहुन्छ गायक शिव परियार पुनः स्वागत छ यहाँलाई धन्यवाद छ अब टाइम चाहिँ एकदम कुदिरहेछ धेरै यहाँ श्रोताको नाम भन्नु छ धेरै कुरा हेर्नु छ नाम चाहिँ भनिहालौँ है त केशव बुढाथोकी हुनुहुन्छ उहाँ चाहिँ खोटाङ अहिले चाहिँ दुबईबाट नाम मात्र भने मैले सबैको क्वेसन पढिनँ बादल राणा हुनुहुन्छ ठाउँ लेख्नु भएको छैन त्यसै गरी अघि मैले नाम लिएकी थिएँ दिनेश रावत उहाँ चाहिँ अहिले साउदी अरबबाट हुनुहुँदो रहेछ त्यसै गरी भिसन श्रेष्ठ हुनुहुन्छ अङ्कित राणा हुनुहुन्छ धेरैले चाहिँ तपाईँलाई समग्रमा म क्वेसन मात्र राखौँ अहिलेसम्म चाहिँ कतिवटा गीत यहाँले गाउनु भएको छ र धेरैले चाहिँ तपाईँलाई अघि भने जस्तै गीत चाहिँ एउटा राम्रो गीत तपाईँको चलेको कुनै पनि गीत वा नयाँ गीत चाहिँ गुनगुनाउनलाई उहाँले रिक्वेस्ट गर्नुभएको छ सङ्ख्यात्मक हिसाबले मैले एकदमै कम गीतहरू गाएको छु सम्भवतः अहिलेसम्म 500 गीतहरू गाएँ होला 300-500 कति वर्षको अन्तरालमा लगभग 2060 सालबाट मैले गीत रेकर्डिङ सुरु गरेको हो यो 75 सालसम्म 500 गीतहरू गाएँ होला अहिलेसम्म त्यति नै छ आँकडा मलाई जहाँसम्म अनुभव भए अनुसार र अहिले झन् अलि धेरै चुजी हुनुभएको छ सायद त्यति गीतहरू देखिँदैन कलेक्सनमा सिचुएसनले त्यस्तो बनाउँदो रहेछ क्या मलाई आज पनि रेकर्डिङै गर्नुपर्ने भोलि पनि रेकर्डिङै गर्नुपर्ने रेकर्डिङ नगरिकन मेरो लाइफ नै सर्भाइभ नहुने खालको सिचुएसन भएको भए म टाउकोले टेकेर पनि गएर पैसाकै लागि गीत कलेक्सनमा रेकर्डिङ गर्नुपर्ने सिचुएसन आउन सक्थ्यो मसँग कुनै अप्सनै हुन्थेन या त मैले सङ्गीत छोड्नु पर्थ्यो या त मैले त्यो जस्तो खालको शब्द पनि म कम्प्रोमाइज गरेर रेकर्ड गर्नुपर्ने अवस्था आउन सक्थ्यो तर आजको दिनमा सङ्गीतबाट इभेन्टबाट सर्भाइभ गर्नको लागि मलाई राम्रो छ र आज मैले राम्रो काम गर्न सके पनि म भोलिसम्म बाँच्न सक्छु भनेर मैले गीतहरू एकदमै सेलेक्सन लगभग 3-4 इयर्स भयो कलेक्सनमा मैले गीत नै गाउन बन्द गरिदिएको छु फर्स्ट कुरा
एकदमै सम्बन्धै बिग्रिन लाग्यो, यो सम्बन्ध बिग्रिन्छ, यो राम्रो सम्बन्ध चाहिँ बिग्रिन लाग्यो भन्ने आदरणीय व्यक्तित्वहरूको एक दुईवटा गीतहरू गाउनेको कुरा डिफ्रेन्ट कुरा भयो. त्यो बाहेक चाहिँ मैले गीत गाउन बन्दै गरेको छु त्यसरी कलेक्सन प्रोजेक्टमा. अनि फिल्महरूमा पनि सुनिँदैन खासै, फिल्ममा पनि त्यही एकदमै धेरै खालि चिच्याउने कराउने हाई पिचको गीतहरू फिल्ममा पनि नआउने, काटिएर आउने, आदि आदि आउने, युट्युबमा पनि नहुने होइन, त्यो अलि अप्ठ्यारो अप्ठ्यारो खालको सिचुएसनल बेसको गीतहरू, कथा बोक्ने गीतहरू धेरै गाइयो. गाइसकेपछि अनि राम्रो राम्रो गीत चाहिँ अर्कोले पड्काउँदो रहेछ होइन, अर्कोले गाउने गीत आफू अब कयौँ वर्षदेखि गाइरहेको छु, राम्रो गीत कहिले गाउन नपाउने, राम्रो गीत आउने बित्तिकै अरू अरू आफ्नो आफ्नो चिनेको मान्छे आफ्नो साथीभाइले मात्रै पाउने. अनि घाँटीलाई किन म दुःख दिइरहनु, त्यसबाट न नाम छ, न दाम छ, न मेरो करियर छ, बेकारमा मेरो आवाज त्यसरी कराउँदाखेरि च्यातिर दुइटा भयो भने मेरो जिन्दगी बर्बाद हुन्छ होइन. त्यो भएपछि मैले चाहिँ पछिल्लो दिनमा ल यो कथा चाहिँ तपाईँहरू आफै बोक्नुहोस्, मैले कथा बोक्दा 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 मेरो घाँटी पनि थाक्यो, मेरो काँध पनि थाक्यो, अब यो कथा बोक्ने बाहेकका गीतहरू भयो भने ट्राई गरौँ, अदरवाइज यो कथा बोक्ने गीतहरू गाएर मैले स्वाट्टै नगाउनु भएको त, स्वाट्टै नगाएको, एउटा पनि गाएको छैन. मलाई एकदमै मन पर्यो भने चाहिँ म डमी पठाउन लाउँछु अनि मात्रै गाउँछु. ओके, सो आजकल चाहिँ अलिक धेरै सेलेक्टिभ हुनु भएको छ, त्यो हुनु पनि पर्छ है. होइन मलाई के लाग्छ भने वर्षमा हामीले राम्रो चारवटा गीत दियो भने हामीलाई पुग्ने रहेछ क्या. मरेर जाने बेलामा पनि यहाँ सम्झिने एउटै गीत हो, गीतको सङ्ख्या धेरै सङ्ख्या बढाउँदा पनि धेरै तपाईँको अब स्टेज पर्फर्मेन्स एकदमै धेरै हुन्छ. सबभन्दा धेरै गाउने गीत चाहिँ कुन हो? लगभग 24-25 गीतहरू छ, म त 3 घन्टै हानिदिन्छु स्टेजमा. अरू कोही चाहिएन शिव परिवार, सक्दा त गाउने हो नि, बुढो भएपछि सुरै काम नलाग्ने भएपछि कसले गाउनु बोलाउने? होइन फेस्टिभलको फेस्टिभलहरूमा चाहिँ नर्मली के हुन्छ भने एक दिन एउटा आर्टिस्टको सो हुन्छ अनि त्यहाँ धेरै डिमान्ड हुन्छ सङ्ग्सहरूको. सबै गीत त मैले गाउन सक्दिनँ तर त्यसमध्येमा पनि त्यो माहौलमा रमाइलो गर्नको लागि फिट सङ्ग्सहरू अनि म्युजिकली चाहिँ अलिकति त्यो खालको फिट बनाइएको म्युजिक एरेन्जमेन्ट भएको अनि पब्लिकली पनि पपुलर भएको नम्बरहरू चाहिँ ज्यादा गाउँछु मैले. त्यही त अब भन्नुपर्दाखेरि सबभन्दा धेरै डिमान्ड आउने गीत चाहिँ कुन हो? अहिले चाहिँ पिलाए साथीले भन्ने गाना, पिलाए साथीले, अहिले चाहिँ पिलाए साथीले भन्ने गाना चाहिँ यति डिमान्ड हुन्छ कि यति डिमान्ड, अब त्यो कुरै छोड्दिनु. साथीहरूले धेरै पिलाउनुहुन्छ कि? होइन अब त्यो तपाईँलाई एकदम मार्मिक बनाउनु भयो जस्तो, बाहिर बसेका स्पेसियली हुन्छ नि, अब धेरै त बाहिर नै हुन्छ नि प्रोग्रामहरू होइन, धेरै चाहिँ त्यसको डिमान्ड आउँछ भन्दाखेरि र अब गीत राखौँ होला होइन शिवजी, किनभने टाइम एकदम दौडिरहेको छ र तपाईँले फरक आज 3 गीत सुनाउनु पर्छ होइन श्रोताले. के गीत छ अहिले? अस्ट्रेलिया निवासी स्रष्टा कवि श्वेता मुनालीजीको लिरिक्समा मैले यो गाना गरेको थिएँ. यो पनि अलिकति डिफ्रेन्ट खालको ट्र्याकमा आफूलाई जम्प गर्ने सोच अनुरूप नै मैले गाना गरेको हो. एकदमै राम्रो एप्रिसिएसन भएको छ, भिडियो पनि छ. विशेष गरी परदेशमा बसेर नेपाल फर्किने सपना देख्ने ती नेपाली दाजुभाइहरूको परदेशको एउटा सिम्पल कथामा यो गाना बनाइएको छ. वर्षौँ भयो छोडेको माया नगोडेको बिछोडको पीडाले आँसु भरेर मायालुको सम्झनामा रुन्छु धरेर सहरे खोला सँगसँगै पानी, त्यसको आज अनप्लग भर्सन सुनाउन चाहन्छु. ओके, सो यो कम्पोजिसन चाहिँ कसको? कम्पोजिसन र सिङ्गिङ मेरो आफ्नै रहेको छ, लिरिक्स चाहिँ मलाई. हस, हामी यो गीत सुन्छौँ कार्यक्रम सेलिब्रिटी आवरमा. चिरपरिचित नामहरू, ती नामसँग जोडिएका प्रसङ्गहरू अनि तपाईँका प्रश्नहरू. कार्यक्रम सेलिब्रिटी आवर, सेलिब्रिटी आवर. अन्तिम कमर्सियल ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम सेलिब्रिटी आवरमा. गुड लाइफ बिस्किट्सद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा. र श्रोता हामीसँग हुनुहुन्छ आज गायक शिव परियार, पुनः स्वागत छ यहाँलाई. धन्यवाद सर. र धेरै श्रोताले रिक्वेस्ट गर्नुभएको छ कुनै पनि गीत, अब कसैले कुन भन्नुभएको छ, कसैले कुन भन्नुभएको छ होइन, तपाईँले सोचेर कुन चाहिँ गीत आज लाइभ गाइदिनुहुन्छ? 2 लाइन धेरैलाई यस्तो छ, अब सबै धेरै गीतहरू मनपर्छ होइन, तर अब लाइभमा हामीले राम्रो राम्रो गीतहरू पनि सुनिरहेछौँ सुरुदेखि नै होइन. म आज यो स्टेजबाट चाहिँ यहाँबाट चाहिँ तपाईँहरूलाई तपाईँको चोइसमा केही गीत छ भने म तपाईँको आफ्नै चोइस, यहाँ किनभने आदरणीय श्रोताहरूको अब इन्डिभिजुअल रिक्वेस्टहरू छ, पुरानो सङ्ग्सहरूको रिक्वेस्ट छ, कुनै नयाँ सुनाइदिनु न. ओके, म सुनाउनु एउटा लभ सङ्ग्स नै सुनाउँछु है, विगत समयमा धेरै हिट भएको हाम्रो नारद नित्री दाईको लिरिक्स हो अनि आशिष अब्रेल दाईको सङ्गीतमा मैले गाएको थिएँ. तिम्रो
मेरो माया बस्यो भन्दारै छन् गाउँभरि कति राम्रो जोडी मिल्यो भन्दारै छन् गाउँभरि माया बस्यो हाम्रो माया बस्यो माया हल्ला हल्लामै माया बस्यो हल्ला हल्लामै माया हल्ला हल्लामै माया बस्यो हल्ला हल्लामै माया बस्यो माया। थ्याङ्क यू दीपक इफेक्टको लागि हाम्रो मनको कुरा उहाँले चाहिँ इफेक्टबाट दिनुभयो। उहाँ पनि रेडी भएर बस्नु उहाँको चोइस थियो खास हल्ला हल्लामा उहाँले हल्ला हल्लामा बजाउनु पर्छ दाई भन्नुभएको थियो होइन। वास्तवमा सबै गीतहरू मनपर्छ। अब मैले यो गीत राम्रो यो गीत नराम्रो भनेर त्यसरी गर्ने भन्दा नि अलि ठ्याक्क मनमा जे आयो त्यही नै मैले हजुर पक्कै र हुन त धेरै कुरा नयाँ कुराहरू हामीले सुन्यौँ होइन तर एकदमै अझै पनि नयाँ कुराहरू होला नि त के गर्दै हुनुहुन्छ अब फेरिहरू। ठ्याक्कै एउटा गायकलाई तपाईँले पुस्तौँ पुस्ता सोध्नुभयो भने उसँग नयाँ पनि सङ्गीत नै हुन्छ पुरानो पनि सङ्गीत गीत नै हुन्छ होइन। म चाहिँ अब अघि नै मैले तपाईँहरूलाई भने म नयाँ गीतको तयारीमा छु। मसँग तिनवटा चारवटा गीतहरू छ। एउटा गीत चाहिँ अलिकति अब सुन्ने मोटिभेसनल सङ्ग्स भयो फ्रिडम सङ्ग्स भयो मलाई म जस्तै भन्न देऊ हजुर। एउटा सङ्ग्स चाहिँ गजललाई फेरि क्लब नम्बर बनाएर ल्याउँदैछु म अर्को। त्यस पछाडि एउटा लभ सङ्ग छ। त्यस पछाडि एउटा एकदमै मिठो लोक प्याटर्नको गीत छ हाम्रो श्वेता मैनालीजीको लिरिक्समा म त्यसको पनि काम गरिरहेको छु। अनि अब चारवटा गीतको तयारी छ। अब चारवटा गीत रिलिज गर्नु चाहिँ टाइम चाहिँ एकदमै लाग्छ होइन। सम्भवतः यो गीत जस्तो खालको गीतमा एक दम छ नि त्यो दम अनुसार नै यो गीतले मार्केटमा राम्रो असर गर्न सक्यो भने चाहिँ सम्भवतः यो वर्ष मलाई अरू गीतहरू गर्नु नपर्ला। तर अब कहिलेकाहीँ हामीले काम गर्दाखेरि हामीले सोचे जस्तो अपेक्षित सफलता पाइँदैन। त्यो अवस्थामा चाहिँ अब वैकल्पिक सङ्ग्सहरू पनि तयार गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। अहिलेसम्म त्यस्तो भएको छ र शिव परियारको गीत आउँदाखेरि छैन तर अब श्रोता नपाएका गीतहरू पनि छन् होइन। तपाईँलाई थाहा होला नि त कुनै गीत मैले एकदम राम्रो कम्पोज गरेँ तर त्यति श्रोताले चाहिँ रुचाउनु भएन टाइपको पनि होला नि त। मेरो गीत यो हिट हुन्छ यो गीत चाहिँ फ्लपै हुँदैन भनेर छाप हान्न सक्ने त्यस्तो मान्छे त म भगवान भइहाल्थेँ। मैले पनि ट्राई गरेँ होइन। तपाईँले जति मेहनत गर्नुहुन्छ त्यो अनुसार चाहिँ अब हुन्छ नि त आफूले गरेको काम चाहिँ त्यति रिकग्नाइज भएन भने पनि हामीलाई त थाहा हुन्छ नि त कस्तो होइन। मेहनत र फाइनेन्ससँग रिलेटेड भएन क्या त्यो चिजले चाहिँ हृदय छुन्छ कि छुँदैन। अब मिक्सिङ एकदम दामी अहिले त त्यस्तो जस्तो लाग्छ कि कहिले काहीँ मलाई हृदय छुन्छ भन्दा नि कति उफार्छ भन्ने हुन्छ नि। अब एउटा दिक्क लाग्ने गीत सुन्दाखेरि दिक्क लाग्ने गीतलाई छ महिना लगाएर काम गर्यो एकदम राम्रो म्युजिक गरियो मिक्सिङ पनि एकदम दामी सुन्ने बित्तिकै बन्द गर्न मन लाग्छ रेडियो त मेहनतले हुने भएन क्या। तपाईँ त्यो तपाईँले उठाउनु भएको कन्टेन्ट चाहिँ जनताको हृदयमा बस्न सक्ने छ है भन्ने एउटा अनुमान गरेर हामी लिरिक्सलाई पहिला पक्रिन्छौँ। अनि कम्पोजिसन त अलवेज क्याची हुनुपर्छ। यो त एकदमै सर्वविदित छ किनभने क्याची हुन सकेन भने तपाईँलाई पनि भिज्छ नि मन पर्दैन नि होइन। अनि त्यो दुईवटा कुरा भएर सिङ्गिङ पनि त्यस्तै राम्रो भएर त्यो चिजले चट्ट जनताको हृदय छुन सक्ने भयो भने त्यो राम्रो पनि हुन्छ। कति कुराहरू चाहिँ अब हामी आफै गर्छौँ त त्यो गीतसँग घुलमिल भइरहन्छौँ सुनिरहन्छौँ त्यो कुराले हामीलाई त्यो गीतहरू मन पराउन सक्छ। तर जनतामा गएर त्यही अनुरूपमा जनताको मन गीतले छुन सक्यो भने चाहिँ अब सफल भइन्छ नभए मेहनतले मात्रै कहाँ सफल हुन्छ। हस् धेरै कुराहरू जान्यौँ हामीले धेरै कुरा नयाँ नयाँ शिव परियार के गर्दै हुनुहुन्छ भनेर र अलिक फरक पारामा शिव परियारका धेरै गीतहरू सायद हामी सुन्छौँ होला आगामी दिनहरूमा। के भन्न चाहनुहुन्छ श्रोतालाई अन्तमा? आज सेलिब्रेट टकको लागि मलाई निमन्त्रणा गर्नुहुने कान्तिपुर एफएम परिवार तपाईँ र सम्पूर्ण टिमलाई हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्दछु र श्रोताहरूलाई पनि यही नै रिक्वेस्ट गर्दछु। मैले जानेको सङ्गीत मैले अनुभव गरेको सङ्गीतलाई बेस्ट बनाउँदै भविष्यमा आउने जेनेरेसनको लागि पनि मैले राम्रो म्युजिक गर्ने कोसिस गरिरहेको छु। तपाईँहरूको सदैव मायाको अपेक्षा राख्छु। धन्यवाद व्यक्त गर्दछु। हाम्रो रवि अधिकारीजीको लिरिक्स टङ्कबुढा दाईको सङ्गीतमा साध्यै मिठो मर्मस्पर्शी गीत हो। धेरै श्रोताहरूले यसलाई मन पराउनु भएको छ। हजुर हस् र यहाँ पनि आज आउनुभएर धेरै नयाँ कुराहरू बाँड्नु भयो त्यसको लागि धेरै धेरै धन्यवाद यहाँलाई। र श्रोता यो मिठो अन्तिम गीतका साथ कार्यक्रम सेलिब्रिटी आवरबाट म रश्मिलाई पनि आज्ञा छ
चाहन्छु। प्राविधिक संयोजनको लागि दीपकलाई धन्यवाद दिँदै र सम्पूर्ण श्रोताहरू जसले प्रश्न आज गर्नुभएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच एन्ड ह्याभ अ ग्रेट डे।